पारिजात एक सुन्दर फूल। पारिजात एक नेपाली लेखक। अबको क्रममा मदन पुरस्कार पुरस्कृत शिरीषको फूलका लेखक पारिजातको 3 कविताहरू। सुरुमा लाहुरेलाई एक रोगी प्रेमिकाको पत्र। जीवनसाथी, धेरै धेरै प्यार। मलाई लाग्छ यी स्वतन्त्र उड्ने मलेवाहरूको घाँटीमा एउटा हृदय उनेर पठाउँ, एउटा प्रेमपत्र झुन्ड्याएर पठाउँ, एकपल्ट दोहोऱ्याउँ शताब्दीको अघिको प्रेमको भावुकता। तर आजको सीमारेखा कुन स्वतन्त्र चराले उड्न पायो र? यो कुँजिएको अस्तित्व कुन सुस्केराले विश्वको हावामा बिसाउन पायो र? प्रिय, हेर्नै नपाई आँखाबाट ओझेल भएको तिमीलाई, बोल्नै नपाई टाढा भएको तिमीलाई, मस्तिष्कमा उभ्याउने यथेष्ट साधन नै छैन। राकेटको उडानले कल्पनालाई ढिला बनाइसकेछ क्या र? मानचित्र राखेर उड्दै पनि दुर्घटनामा परिदिन्छ मेरो आतुरता। अब म 7 समुद्र पार गरेर आउँदिन, तिमीलाई यहीँ म मेरै चौतारीमा हेर्छु। किनभने शरीरसँग मेरो मस्तिष्क पनि सीमित भएको छ, शिलापत्थरमा गौतमी जस्तै। प्रिय, प्रेम एक मृग तृष्णा, प्रेम एक चखेवाको लोभ, प्रेम एक मृग तृष्णा, प्रेम एक चखेवाको लोभ, मेरो निम्ति प्रेम एक निर्जीव सत्य। मानौ काकाकुलको तिर्खा, मानौ घामलाई प्रेम गर्दा गर्दै सूर्यास्तमा जाम परेको क्लिसो, यो नश्वर शरीर, यो अनन्त चाहना। तर प्रेम 2 शरीरको मिलन, तिम्रो अङ्गालोभित्र म। मृत्युलाई छेकबार हालिरहेछ इच्छाको ताती प्रत्येक रात। आह, म मेरा मिठा सपनाहरूलाई हेर्दै पोल्दै गर्दैछु। प्रिय, तिमीले लेखेका थियौ म तिम्रो बेलेटको तस्बिरमा मुस्कुराउँछु रे, तिमी मलाई भएर हराउन चाहन्नौ रे, मेरा सम्झना पत्रले तिमीलाई फिनिक्सले झैँ बिजाउँछ रे, मेरो माया बट वृक्षको मायालु छाया रे तिमीलाई। आह, यी सब इतिहासबद्ध भइसके। कसरी मैले बाँचेको थाहै नपाई एक लामो अवधि बिताइसकेछु। अब तिमी अवश्य आउँछौ मलाई फिनिक्सलाई चाहिँ आफ्नै खरानीमा, जुनी फेरेको होइन तर भन्नै नपाई मनको कुरा, सधैँ सधैँको निम्ति सुतेको निद्रामा। प्रिय, म मरिसकेँ, तिम्रो प्रेमलाई आफूसँग जलाइसकेँ, गाडी दिइसकेँ, म सुतिसकेँ, गाडिसकेँ, म सुतिसकेँ। सुत्नेको निम्ति सधैँ छ चिर निद्रा। तर बाँच्ने तिमी त भोलि बिउजन्छौ नयाँ घामसँगै। तिमी नरुनु सङ्घर्षलाई व्यङ्ग्य गर्दै, तिमी मान्छौ कति बलियो थियो मेरो अन्त्य, जसले अन्तको एक हिस्सा चोइटाएर लग्यो। कति बलियो मेरो मृत्यु, जसले अमरत्वलाई नै अधमरो बनाएर गयो। प्रेम मर्दैन तर यसलाई मार्नुपर्छ। प्रेम मर्दैन तर यसलाई मार्नुपर्छ। मेरो अन्त्य जस्तै तिम्रो सुरु पनि बलियो हुनुपर्छ। अब यहाँ आउँछ यो पत्रको शेष, तिम्रो फिनिक्सको शेष। जीवनसाथी, तिमीलाई मेरो सबै प्यारको अवशेष। जीवनसाथी, तिमीलाई मेरो सबै प्यारको अवशेष। यो कविता थियो लाहुरेलाई एक रोगी प्रेमिकाको पत्र। अब अर्को कविता वाचन गर्ने अनुमति चाहन्छु। जीवन एक बेवारिस मृत्युको मुचुल्का। पारिजात, आऊ स्वागत गरेको छु ममा सर्वाङ्ग पग्लन चाहने सफलताका प्रतीकहरू, कसौडीबाट बुम्रोमा खसेका उकुस मुकुसहरू, एउटा घेरा पाउन नसकेका निस्सार आत्माहरू। आऊ स्वागत गरेको छु। जीवन बाध्यता हो, बाध्यता। जीवन बाध्यता हो, बाध्यता।
वसन्तमा गाँच्न नसकिएका हिउँदका अन्तिम सिलसिलाहरू, प्रत्येक गुटको पछि शिथिल हुँदै गएका सालिचाका रिक्तताहरू ममा आएर समावेश भइदेऊ। म पनि एउटा बाध्यता मात्र हुँ। म कुनै सिङ्गो अध्यायमा छैन, म कुनै सम्पूर्ण व्याख्यानमा पनि छैन। प्रत्येक मूल बाटोको शिलान्यास अघि वर्षाले थचारेको काँचा इँटको घर जस्तै भत्किएको छु प्रत्येक प्रगतिको मोडमा। आऊ म माथि थुप्रिदेऊ कि ढलिदेऊ। भग्नावशेष र वज्रपात परेका रुखहरू मलाई मर्नु छैन। एउटा लाससम्म नहटाउने एक चोक्टा डिस्कोको निम्ति मलाई मर्नु छैन माटोको निम्ति। कहाँ भौतारिएको हो तिमीहरूको आस्था? ढुङ्गामा कुँदिएको नाङ्गो मूर्तिको आसक्ति जस्तै छ सत्य, हो त्यस्तै छ। मसँगै मरिदेऊ म्याद नागेका अस्तित्वहरू, मसँगै मरिदेऊ म्याद नागेका अस्तित्वहरू। मन्दिरसँगै थोत्रिएका विश्वास, विश्वाससँगै भाँचिएका अशक्त देवता। आऊ आऊ स्वागत गरेको छु अन्धकारको खापा खोलेर। व्यवहारिस छ जीवन, व्यवहारिस मृत्युको मुचुल्का जस्तै। सन्तोष छ, मानिस कमसेकम मुर्दा खाँदैन। यहाँ चिहान उदाङ्गो पारेर कसैले हेर्ने छैन। यो कविता एक जीवन, एक व्यवहारिस से मृत्युको मुचुल्का। अब अर्को कविता, मेरो विश्वास, मेरो अभिव्यक्ति र मेरो प्राप्ति। कविताको शीर्षक मेरो विश्वास, मेरो अभिव्यक्ति र मेरो प्राप्ति। एकपल्ट बाटो बिराएर म सधैँ हिँडिरहेछु कहीँ पुग्नलाई, तर कहिले कहीँ पुग्दिनँ। जहाँ पुगेर अड्छु एक टुक्रा धरतीमाथि हुन्छु। एकपल्ट बाटो बिराएर म सधैँ हिँडिरहेछु कहीँ पुग्नलाई, तर कहिले कहीँ पुग्दिनँ। जहाँ पुगेर अड्छु एक टुक्रा धरतीमाथि हुन्छु। यो एक टुक्रा धरतीलाई प्राप्तिको कसीमा म राख्दिनँ, किनभने जहाँ पनि म जानेर होइन भौतारिएर पुग्छु। कामचोर बनेर आफ्नै कर्मभूमिमा। यति हो मैले पाएको सारांश जीवनको। मेरो विश्वास कस्तो छ? मेरो विश्वास घस्रँदै बितेर के मैले आफूसँग समयलाई बिताएको छैन र? घस्रँदै बितेर के मैले आफूसँग समयलाई बिताएको छैन र? जबरजस्ती थाकेर मैले के घामलाई डाँडा पारी थकाएको छैन र? नथाकोस् घाम तर मेरो यो निर्दोष सान्तवना। भलै नबितोस् मेरो अवधिभरिमा समयको इतिहास। म नभएको संसार पनि बित्छ अवश्य, तर मेरो विश्वास, तर मेरो विश्वास। पृथ्वी चिसिँदैछ आफूभित्र, एक दिन सर्वाङ्ग चिसिन्छ। के घातक लाग्यो मेरो विश्वास? जे सम्झ विश्वास त केवल म आफैमा गर्दिनँ। हो, मैले आफैले विश्वास गर्नुपर्ने कुनै आधार छैन। जुन ठाउँमा जीवनको अन्तिम म बाँचेकै छु त्यसदेखि यता पनि माइलस्टोन खडा थियो। बलि चढाएको भाले भोग दिएको मान्छे उफ्रन्छ भन्छन्। बलि चढाएको भाले भोग दिएको मान्छे उफ्रन्छ भन्छन्। गर्दन चिनिएपछि पनि 2-3 मिनेट हुनसक्छ विशेष। त्यही 2-3 मिनेटको अभिव्यक्ति हो मेरो जलबलाई। नियन्त्रण चाहिन्छ जीवनमा, त्यो सत्यलाई मैले कहीँ बिर्सेर आइसकेँ, अथवा मलाई त्यसमा पनि विश्वास छैन। भो कर नगर, रित्तो मस्तिष्कको उपज म सम्पूर्ण रित्तो मनको भइसकेँ। आफैमा आस्था नभएको मैले आफैलाई छली पनि सकेँ। मैले मेरो अस्तित्व, मैले मेरो व्यक्तित्व प्रदर्शन गरिसकेँ कृत्य कागतमा बसेर। अब म फसाउन र पचाउन बिच्केर आएको खुसियाले माकुराले जस्तै जालो बुन्न 2-3 गाँस बिर्स सायद त्यति नै उकल्न सक्छु। के हो हाम्रो प्राप्ति? के हो हाम्रो प्राप्ति? दलिनमा पासो लगाई मर्नेले जिउँदै तिरस्कार गर्छ एक टुक्रा धरती आफ्नो प्राप्ति। तर त्यो झुन्डिएको मुर्दामा पनि म आफूलाई व्यक्त गर्न आँट्न सक्दिनँ। म जहाँ जान्छु
एक टुक्रा धरतीमाथि आफूलाई पाउँछु। म यो एक टुक्रा धरतीलाई म प्राप्तिको कसीमा राख्दिनँ, किनभने जहाँ म जानेर होइन भौतारिएर पुग्छु, जहाँ म जानेर होइन भौतारिएर पुग्छु। यो कविता थियो मेरो विश्वास, मेरो अभिव्यक्ति र मेरो प्राप्ति। पारिजात एक सुन्दर फुल, पारिजात एक नेपाली लेखक। लभ यु अल, टेक केयर, बाई।